नमस्ते एभ्रीवन, वेलकम टु मेडिकल एजुकेसन नेपाल। तपाईँहरूले टाइटल पढेर त बुझिसक्नु भयो होला कि आज हामी के को बारेमा डिस्कस गर्नेछौँ भनेर। यो भिडियो हेर्दाखेरि हुनसक्छ तपाईँ अहिले नेम या भाइब्रेन्टमा विन्डो सेसन गरिराख्नु भयो होला, या वान इयर, टु इयर या इभन थ्री इयर्ससम्म लस गरेर सेल्फ प्रिपेरेसन गरिराख्नु भयो होला। सो आज हामी यो सबै टाइपको स्टुडेन्ट्सहरूलाई कभर गर्ने गरी इन्ट्रान्स प्रिपेरेसनको बारेमा डिस्कस गर्नेछौँ। मैले यो पुरै सिरिजलाई तिन पार्ट्समा डिभाइड गरेछु। पहिलो, वाट इज कमन मेडिकल इन्ट्रान्स एक्जाम, हाउ टु प्रिपेयर फर कमन मेडिकल इन्ट्रान्स एक्जाम, एन्ड मोटिभेसन फर प्रिपेयरिङ मेडिकल इन्ट्रान्स एक्जाम। सो आज हामीले यो भिडियोमा मात्र पार्ट वान डिस्कस गर्नेछौँ। सो सर्वप्रथम कमन मेडिकल इन्ट्रान्स एक्जाम भन्नाले के हो भने, अहिले हाम्रो कन्ट्रीमा मेडिकलको कुनै पनि फिल्ड, चाहे त्यो एमबिबिएस होस् या बिडिएस होस् या प्यारामेडिकल होस्, सबै पढ्नको लागि डिफ्रेन्ट युनिभर्सिटिजहरूले डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम्सहरू कन्डक्ट गर्ने गर्छन्। जसमा प्रब्लम चाहिँ के छ भने, हामीलाई हरेक युनिभर्सिटीको इन्ट्रान्स इक्जामको लागि छुट्टै छुट्टै रकम पे गर्नुपर्नेछ। फर इक्जाम्पल, आइएमको लागि हामीले 3,850 रुपिस पे गर्नुपर्छ, केयुको लागि 3,000, त्यसै गरी बिपीको लागि 4,000, र पाटनको कम्प्लिकेटेड प्रोसेस हुनको कारणले त्यहाँ 6,000 जति लाग्न सक्छ। अब अर्को डिमेरिट चाहिँ के हो भने, तपाईँले हरेक युनिभर्सिटीको इन्ट्रान्स इक्जामको लागि छुट्टै छुट्टै प्रिपेरेसन गर्नुपर्नेछ। आइएमकेयुको लागि अल्दो अलमोस्ट सिमिलर क्वेसन प्याटर्न र सेम सिलेबस छन्, बट जब फाइनल इक्जाम हुन्छ देन दुवैको पेपरमा भास्ट डिफरेन्स भेटिन्छ। त्यसै गरी बिपिकेएचएसको इक्जामको लागि पिसिबीसँगै हामीलाई इङ्ग्लिस, जिके र हेल्थ एप्टिट्युडको पनि तयारी गर्नुपर्छ। त्यसै गरी पाटनमा पिसिबीसँगै एमजेटी र एसजेटी सब्जेक्ट पनि छन्। यदि तपाईँहरूलाई एमजेटी र एसजेटी सब्जेक्ट्सहरूको बारेमा थाहा छैन भने, मैले अलरेडी यसको बारेमा भिडियो बनाइसकेका छु, जहाँ मैले सबै युनिभर्सिटिजको क्वेसन प्याटर्नदेखि लिएर इन्ट्रान्स इक्जाम डेट, टाइम, इन्फर्मेसन सबै कुरा दिएको छु। त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब यो सबै डिमेरिट्सहरूलाई हटाउनको लागि कमन मेडिकल इन्ट्रान्स इक्जाम आएको हो। यसले गर्दा सर्वप्रथम हामीलाई एउटा मात्रै इन्ट्रान्स इक्जाम दिनुपर्छ। पहिला जस्तो छुट्टै छुट्टै युनिभर्सिटिजको फर्म भर्नु, छुट्टै छुट्टै सेन्टरमा जानु र वान मन्थ जति प्रेसर हुनु, एज हरेक विकमा एउटा एउटा युनिभर्सिटीको इक्जाम हुनु जस्तो सिस्टम्सहरू रहँदैन। यसले गर्दा हाम्रो पैसा पनि बच्छ, प्लस एउटा कमन सिलेबस हुनको कारणले हामीलाई छुट्टै छुट्टै प्रिपेरेसन नै गर्नु पर्दैन। अब जहाँ यस्तो मेरिट्सहरू छन्, त्यहाँ अलिकति डिमेरिट पनि छ। अब यसमा डिमेरिट चाहिँ मैले के देखेँ भने, यो कमन इन्ट्रान्स सालमा एकचोटि मात्र हुनेछ, जसमा यदि कुनै स्टुडेन्टले यो इक्जाम पास गरेन भने उसलाई इयर लस गर्नुको साटो अरू केही पनि अप्सन्सहरू एभाइलेबल हुँदैनन्। अब कुरा आउँछ कि, के यो कमन मेडिकल इन्ट्रान्स इक्जाम 2077 अर्थात् 2020 लागु हुनेछ? यदि लागु भयो भने कुन कोर्सको लागि कमन इन्ट्रान्स हुन्छ? के यो बिडिएसमा, फार्मेसीमा, नर्सिङमा इम्प्लिमेन्ट हुन्छ कि नै? सो अब यसको लागि लेट्स गो टु आवर मेडिकल एजुकेसन बिल। यो बिल हेर्ने हो भने यसको प्याराग्राफ 6 आर्टिकल 16 इन्ट्रान्स इक्जामको बारेमा कुराहरू लेखिएका छन्, जसमा यसको पहिलो पोइन्ट नै हेर्ने हो भने, आयोग वा आयोगले तोकेको संस्था या निकायले सञ्चालन गरेको प्रवेश परीक्षा तसर्थ आउने वर्षदेखि जुन कमन इन्ट्रान्स हुन्छ त्यो आयोगले नै सञ्चालन गर्ने हो, र यो आयोग मिनिस्ट्री अफ एजुकेसन द्याट इज एमओईले अलरेडी फर्म गरिसकेको छ र अलरेडी 75% स्कलरसिप सिट रुल नै लागू गरिसकेको अवस्था छ। सो यतिले नै हामी बुझ्न सक्छौँ कि कमन इन्ट्रान्स आउने वर्षदेखि अवश्य परिचालन हुनेछ। यदि भयो भने राम्रो छ, र यदि केही कारणवश भएन भने झन् राम्रो छ। हामीलाई दुवैको लागि आफूलाई प्रिपेयर राख्नुपर्छ। जस्तो सुकै इक्जाम होस्, आयोगले कन्डक्ट गर्नुभन्दा 3 महिना अघि सबै कुराहरू स्पष्ट गरिदिनेछ। अब कुरा आउँछ कि, यो कमन इन्ट्रान्स
MBBS बाहेक अरु कुन-कुन कोर्स को लागी लागू हुने छ देन यसको लागि इफ वी सी आवर मेडिकल एजुकेशन बिल देन यसमा कतै पनि यो कुरा लेखिएको छैन कि यो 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 कोर्समा कमन एन्ट्रान्स लागू हुन्छ हुँदैन तर एउटा ठाउँमा MBBS र BDS शब्दको प्रयोग गरिएको छ हुन त त्यहाँ इन्टर्नशिपको कुरा गरिएको हो तर मैले यो कुरा किन हाइलाइट गरे भने बिकज मैले हिमालयन टाइम्सको एउटा न्यूज आर्टिकलमा कमन इन्ट्रान्स अफ MBBS एन्ड BDS भनेर लेखिएको थियो सो यसले हामी यो कुरा बुझ्न सक्छौँ कि कमन इन्ट्रान्स अहिलेको लागि MBBS र BDSमा मात्र लागु हुनेछ र MBBS र BDS पनि छुट्टै छुट्टै होइन एकसँगै हुनेछ र यदि तपाईँलाई यो आर्टिकल पुरै पढ्नु छ भने मैले यसको लिङ्क डिस्क्रिप्सन बक्समा हालिदिन्छु अब आउँ कुरा गरौँ सिलेबस र क्वेसन प्याटर्नको देन यसको लागि लेट्स गो वन्स अगेन ब्याक टु आवर मेडिकल एजुकेसन बिल यसको प्याराग्राफ सिक्सको आर्टिकल 16 लास्ट पोइन्टमा प्रवेश परीक्षाको पाठ्यक्रम पाठ्यभार तथा परीक्षा सम्बन्धी अन्य व्यवस्थाहरू तोकिए बमोजिम हुनेछ अर्थात् जुन कमन इन्ट्रान्स छ त्यसको कोर्स र करिकुलम आयोगले व्यवस्था गरेपछि मात्र लागू हुनेछ र जहाँसम्म कमन इन्ट्रान्सको करिकुलमको कुरा हो भने यो हाम्रो प्लस टू अर्थात् क्लास 11 र 12 करिकुलममा बेस हुनेछ किनभने आउने वर्ष यो कमन इन्ट्रान्स दिने त्यही हाम्रा कक्षा 12 भाइ बहिनीहरू नै हुनेछन् सो म्याक्सिमम् चान्स छ कि फिजिक्स केमिस्ट्री र बायोलोजीको अहिले चल्दै आएको जुन मिनिस्ट्री अफ एजुकेसनले प्रकाशित गरेको जुन MBBS इन्ट्रान्सको सिलेबस छ नि त्यही नै लागू हुनेछ रह्यो कुरा एडिसनल सब्जेक्ट्सको देन एउटा हेल्थ एप्टिट्युड त अलमोस्ट फिक्स नै देखिन्छ हेल्थ एप्टिट्युड भन्नाले हेल्थको बारेमा डे टु डे लाइफमा युज हुने प्र्याक्टिकल नलेजहरू जुन हाम्रो BPKHSमा सोध्दै आएको छ अर्को विषय हुनसक्छ SJT द्याट इज सिचुएसनल जजमेन्ट टेस्ट जहाँ तपाईँलाई कुनै सिचुएसनमा हालेर तपाईँ त्यो बेला के गर्नुहुन्छ भन्ने प्रश्न सोधेको हुन्छ यस्तो प्रश्नहरू प्याटर्नले सोध्दै आएको छ जहाँ तपाईँलाई सपोज कुनै एक्सिडेन्ट भयो र त्यो एक्सिडेन्टको बेला तपाईँले के गर्नुहुन्छ त्यो कुरा सिक्वेन्समा मिलाउनुहोस् र टिक लगाउनुहोस् भन्ने प्रश्नहरू हुन्छन् अब यसको म यहाँ डिटेलमा जान्दिनँ किनभने मैले अलरेडी यसको बारेमा डिटेलमा भिडियो बनाइसकेका छु त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा हालिदिन्छु अब बच्यो इङ्ग्लिस र MAT द्याट इज मेन्टल एबिलिटी टेस्ट देन यो दुईवटा विषयहरू हुन सक्छ आयोगले नराखोस् किनभने यसको खासै केही कनेक्सनहरू देखिँदैन मेडिकल फिल्डमा र लास्ट सब्जेक्ट जुन बच्यो हाम्रो GK देन त्यसको 50-50 चान्स छ त्यो राख्न नि सक्छ र हटाउन नि सक्छ अब वेट गरौँ हेरौँ आयोगले के गर्छ आउने वैशाख ज्येष्ठमा अब क्वेसन प्याटर्नको कुरा गर्ने हो भने यसमा केही खासै त भन्न सकिँदैन तर धेरै जसो IIM स्टुडेन्ट्सहरूसँग कुरा गर्दा धेरैले भने कि BPKHS जस्तो नै क्वेसन प्याटर्न राख्छ होला आयोगले अब हेरौँ के गर्छ तर जस्तो सुकै राखे पनि त्यसले केही खासै फरक पर्दैन अन्टिल एन्ड अनलेस त्यहाँ नेगेटिभ मार्किङको सिस्टम छैन भने सो आजको लागि यति नै यो थियो एउटा कम्प्लिट डिस्क्रिप्सन अबाउट कमन मेडिकल इन्ट्रान्स इक्जाम अब अर्को भिडियोमा हामीले हाम्रो यो सिरिजको द मोस्ट इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गर्नेछौँ सो अहिलेको लागि गुड बाई